नमस्कार ल्याब टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। पात फल काठ दाउरादेखि टिम्बरका रूपमा फलेकहरूको रूपमा पनि प्रयोग हुने यो बहुउपयोगी बिरुवा कटुस बिरुवाको बारेमा नयाँ भिडियो लिएर आज हामी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। बिरुवा देखिरहनु भएको छ अब अहिले तपाईँ यो बिरुवाबाट कसरी ठुलो रुख बन्छ, कसरी फुल फुल्छ, कस्तो फल्छ, के का लागि खाने सम्पूर्ण जानकारी सहितको कटुस बिरुवाको भिडियो हो यो। यति बेला तपाईँले सानो बिरुवा देखिसक्नु भएको छ र यो अहिले देखिरहनु भएको बिरुवा कटुसको ठुलो बिरुवा हो। यति बेला यो कटुसका साना साना पाउलाहरू पातहरू पलाइरहेको देख्नुभएको छ तपाईँ। यो चाहिँ घाँसका लागि प्रयोगमा ल्याइन्छ। यो घाँस खान्छ जीव जनावरहरूलाई घाँसका रूपमा यो कटुसका साना साना यो राता राता पातहरू घाँसको रूपमा प्रयोग गरिन्छ। एउटा घाँसको उपयोगिता यो कटुसको यो भयो। त्यसै गरी यो कटुसमा फल लाग्छ, फुल्छ, यो कटुसको रुख देखिरहनु भएको छ यतिखेर तपाईँ। यो तपाईँले देख्नुभएको यो कटुस बिरुवाको रुख हो। अहिले तपाईँले देख्नुभएको झुप्पा झुप्पा यो कटुस फलेको हो। कटुस फलेको र फुलेको एकै ठाउँमा छ। कटुसको एउटा अनौठो यस्तो गुण हुन्छ जुन फल र फुल सँगसँगै लाग्छ। अरू बिरुवाहरूको फुल फुल्छ र त्यही फुलमा फल लाग्छ भने कटुसको चाहिँ अहिले फुल फुल्यो भने अर्को वर्ष मात्रै फल लाग्छ र अहिले फल्नका लागि अर्को गत वर्ष नै त्यो रुखमा फुल फुलेको हुनुपर्छ। यो रुख जुन रातो रातो सेतो सेतो देख्नुभएको छ तपाईँले, यो कटुस बिरुवा फुलेको र फलेको हो, सँगै फुल्ने र फल्ने गर्छ। नजिकबाट तपाईँ यो सेतो सेतो कटुसको फुल देख्न सक्नुहुन्छ। यस्तो किसिमको फुल फुल्छ कटुस बिरुवामा। यो कटुसको बिरुवा रुख र फेदमा फलेको ठाउँमा मानिसहरू कटुस खोजिरहेका छन्। तपाईँ सहजै यस भिडियोमा देखिरहनु भएको छ। कटुस कम्प्लिटली म्याच्योर भएपछि पाकेपछि त्यसमा भएको काँडा झुप्पा झुप्पाबाट काँडाबाट आफै फुटेर भुइँमा झर्छ अनि यो झरेको चाहिँ मानिसहरू यसरी खोजेर खाने गर्छन्। मानिस मात्रै होइन जीव जनावरलाई पनि अत्यन्तै मनपर्छ यो कटुस। यो चाहिँ फुलेको फलेको एउटै रुखमा कटुस देखिरहनु भएको छ तपाईँले। जङ्गलमा हामी नेपालको पहाडी क्षेत्रमा चाहिँ फलेको एक प्रजातिको कटुसको बारेमा देखाइरहेका छौँ। यो झुप्पा झुप्पा अहिले तपाईँले देखिरहनु भएको कटुसको फल हो, सँगै फुल पनि फुलिरहेको छ। मैले अघि नै भनिसकेँ फुल र फल कटुसको एकै ठाउँमा हुन्छ। अरू बिरुवाको चाहिँ त्यही फलबाट फुलबाट फल लाग्छ भने कटुसको चाहिँ फरक हुन्छ यो गुण चाहिँ। यो तपाईँले यति बेला नजिकबाट काँडा काँडा झुप्पा झुप्पाको रूपमा फलेको कटुस बिरुवा देखिरहनु भएको छ। यदि तपाईँले कटुस खानुभएको छ भने त तपाईँलाई कटुसको स्वाद अवश्य पनि थाहा होला, तर खानुभएको छैन भने पनि खानुहोला एकचोटि। यो पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। नेपालको वन जङ्गलमा थुप्रै कटुसका रुखहरू पाइन्छ। उच्च हिमाली चाहिँ ठाउँमा बेग्लै किसिमको कटुस पाउँछ र पहाडी प्रदेशमा बेग्लै किसिमका कटुसहरू पाउँछ। अलि तापक्रम बढी हुने ठाउँमा अर्कै खालको कटुसहरू पाउँछ। विश्वको विभिन्न देशहरूमा विभिन्न प्रजातिका कटुसहरू पाउँछन्। हामीले यहाँ तपाईँलाई देखाउन लागेको कटुस चाहिँ नेपालमा काठ दाउरा घाँसपात र खानका लागि पनि प्रयोग हुने यो एक प्रजातिको यो लोकल कटुस भन्छ यसलाई। साना साना दाना फल्ने एक किसिमको कटुसको बारेमा देखाइरहेका छौँ। विशेष त यो कटुसको बेग्लै महत्त्व छ। हरेक किसिमले उपयोगी बिरुवाको रूपमा कटुसलाई लिने गरिन्छ। त्यसै गरी तिहारमा भाइटिकाको बेलामा कटुस अनिवार्य हुन्छ भाइटिकाको मसालामा भन्ने मानसिकता पनि छ। त्यसैले मान्छेहरू कटुस यसरी खोजेर कटुस चाहिँ खाने गर्दछन्। यो चाहिँ कटुसको उपयोगिताको थप जानकारी रह्यो। यो कटुस कम्प्लिटली मेच्योर भएर पाकेपछि आफै झर्छ, होइन भने यस्तो तपाईँले अहिले देखिरहनु भएको काँडाहरूलाई फुटाएर त्योबाट कटुस निकाल्नुपर्ने हुन्छ। पाकेको कटुसहरू चाहिँ भुइँमा झरेको हुन्छ, त्यसलाई टिपेर यहाँ थालमा राखेको देखाइरहेका छौँ यति बेला हामी।
यो कटुस कम्प्लिटली पाकिसकेपछि बोटबाट त्यो काँडाबाट निस्केर आफै फुटेर भुइँमा झरेको हुन्छ त्यसलाई टिपेर कलेक्सन गरेर यो चाहिँ सुकाइराखेको हो पहिले चाहिँ के गर्थे अरे मान्छेहरू भने बुढापाकाको भनाइ अनुसार अत्यधिक धेरै कटुस पाउने र खानाका लागि मान्छेलाई अनिकाल लागेको बेलामा यो कटुसलाई कलेक्सन गरेर यही कटुसबाट चाहिँ सेलरोटी तयार गरेर खाने पनि प्रचलन थियो अरे यो पहिलाका कुरा यो चाहिँ कति सत्य हो कति असत्य हो त्यो चाहिँ हामी यकिन गर्न सक्दैनौँ तर भन्ने बुढापाकाको भनाइ त्यस्तो छ नेपालको पहाडी प्रदेशको वन जङ्गलमा अत्यधिक धेरै यस्ता कटुसहरू पाइन्छ र यो कटुसलाई कलेक्सन गरेर बिक्री वितरण गरेर मान्छेले व्यापार व्यवसाय गरिराखेको पनि पाइन्छ तिहारमा भाइटिकाको दिनमा कटुस खानु अनिवार्य भन्ने किंवदन्तीका कारणले पनि यो कटुसको प्रख्याति अझै थप बढिरहेको हो हरेक हिसाबले काठ दाउरा घाँसपातको हिसाबले चाहिँ प्रख्यात यो कटुस यति बेला यो तपाईँले देख्नुभएको कटुसका दानाहरू हुन् कटुस कम्प्लिटली नपाकेको अवस्थामा सेतो सेतो दाना हुन्छ जुन हामीले काँडा फुटाएर निकालियो भने तर यो चाहिँ आफै पाकेर भुइँमा झरेका कटुसहरू कलेक्सन गरेको हो त्यसै यो कटुस काँडाभित्र फल्छ काँडाभित्र अहिले तपाईँले देखिरहनु भएको दानाहरू फल्छ यो कटुसको सिड हो यही सिडबाट नयाँ कटुसका बिरुवाहरू उम्रन्छन् यो सिडलाई फुटाएर योभन्दा भित्र भएको सेतो भाग जुन चाहिँ पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ त्यो भाग चाहिँ खान्छौँ अहिले तपाईँले देख्नुभएको छ थालमा अलिकति फुटाइएको कटुस छ अलिकति सिङ्गा दानाहरू छन् त्यही सिङ्गा दानालाई फुटाए पछाडिको त्यो सेतो सेतो बदाम जस्तो तपाईँले देखिरहनु भएको छ यो चाहिँ कटुसको खाने भाग हो सँगै नजिकै खबटा पनि देखिरहनु भएको छ यो कटुस चाहिँ हेर्नुहोस् त बाहिर सध्यदेखि पनि भित्रभित्रै बिग्रिएको पनि हुनसक्छ त्यो भित्र आफै त्यहीँ किरा उत्पादन हुन्छ किराको उत्पत्ति हुन्छ बाहिरबाट प्रवेश गर्ने होइन आफै किरा उत्पत्ति हुन्छ त्यसैले यो लामो समयसम्म रहनका लागि कटुसलाई भुटेर राख्नुपर्ने भन्ने मान्यता रहेको छ भुटेर खाँदा कटुस झन् खानका लागि मिठो हुन्छ तपाईँले खानुभएको छ भने त तपाईँलाई अवश्य पनि स्वाद थाहा छ यदि खानुभएको छैन भने बजारमा पनि कटुस पाइन्छ एकचोटि किनेर खानुहोला किनभने पौष्टिक तत्त्वले यो भरिपूर्ण हुन्छ कटुसको बारेमा भिडियो देखायौँ तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला धन्यवाद